राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयमा माफी मागेको छ भरतपुर एघारस्थित नयाँ किरण कमल कुसुम मतदान केन्द्रमा रासोपाका कार्यकर्ताले मतदान चलिरहेका बेला आचार संहिता उल्लङ्घन गरेको आरोप एमाले लगायतका दलले लगाएपछि रासोपाले माफी मागेको हो मतदान चलिरहेका बेला विभिन्न मतदान स्थलको अवलोकनका लागि रासोपाका उम्मेद्वार समेत रहेका पार्टी सभापति रवि लामिछाने विभिन्न मतदान केन्द्रमा पुग्दा उनका समर्थकहरूले लामिछानेको स्वागतमा नाराबाजी गरेका थिए मतदान स्थल वर्पर घन्टी बजाउँदै लामिछानेका समर्थकहरू आचार संहिता विपरीत नाराबाजीमा उत्रिएको भन्दै एमाले कांग्रेस माओवादी सहितका दलका नेताहरूले विरोध जनाएका थिए विरोधका क्रममा दुई पक्षबीच झडपको स्थिति सृजना भएको थियो उक्त समयमा रासोपा नेता दीपक बोहराले भिडियो लाइभ गरेका थिए भने लाइभ गर्ने क्रममा केहीले आफ्नो मोबाइल समेत फुटाइदिएको उनले बताएका थिए भिडियो लाइभमा धकेला धकेलको स्थिति देखिएको थियो प्रहरीले अवस्थालाई सामान्य बनाउनका लागि लाठीचार्ज समेत गरेको थियो झडपको स्थिति रासोपा कार्यकर्ताहरूकै कारण देखिएको बताउँदै अन्य दलले मतदान स्थगित गर्न माग गरेका थिए शोक्रममा करिब दुई घन्टा मतदान रोकिएको थियो धकेला धकेलको स्थितिपछि रासोपा सभापति रवि लामिछाने भिडियो लाइभमा आएका थिए आफूहरूलाई मतदान केन्द्रमा समेत जान नदिएको र आफूहरू मतदान केन्द्रमा जान स्थिति नभएको जानकारी फेसबुक लाइभ मार्फत उनले दिएका थिए आफ्ना समर्थकहरूले सामान्य स्वागत गरेको विषयलाई लिएर अन्य दलका नेता कार्यकर्ता आक्रमणकै तहमा उत्रनु दुःखद भएको उनको भनाइ थियो लामी छानेको फेसबुक लाइभपछि थप उत्तेजित भएका अन्य दलका नेता कार्यकर्ताले निर्वाचन कार्यालयका अधिकारीहरूलाई निर्वाचन आचार संहिता उल्लङ्घन पनि गर्ने र उल्टै फेसबुक लाइभमा आउने काम गलत भएको भन्दै कारवाही गर्न माग गरेका थिए अन्य दलका नेता कार्यकर्ताले यही विषयमा अडान लिएपछि निर्वाचन कार्यालयले सर्वदलीय बैठक बोलाएको थियो सर्वदलीय बैठकका क्रममा रासोपाले गल्ती भएको स्वीकार गर्दै क्षमा याचना गर्ने बताएपछि पुनः मतदान सुरु भएको थियो स्थानीय बुथ सहितको बैठकमा रासोपाले मतदान स्थल ओर्पर आचार संहिता विपरीतका हो हल्ला तथा नाराबाजी गरेको निष्कर्ष निकालिएपछि रासोपा प्रतिनिधिले माफी मागेका थिए सर्वदलीय बैठकमा मतदान केन्द्रको तिन सय मिटर ओर्पर हो हल्ला नगर्ने आचार संहिता उल्लङ्घनको विषय मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई जानकारी गराउने सबै दल एक झिक्का भएर चुनाव सम्पन्न गर्न लाग्ने सहितका चार बुँदे निर्णय भएको थियो सोही निर्णयपछि भरतपुर एघार स्थित नयाँ किरण कमल कुसुम मतदान केन्द्रमा पुनः मतदान सुरु भएको थियो रासोपा सभापति रवि लामिछाने आज बिहानै फेसबुक लाइभमा आएको विषयलाई समेत रासोपा इतरका पार्टीले निर्वाचन आचार संहिता उल्लङ्घन भने आलोचना गरेका छन् निर्वाचन नसक्योन्जल मौन अवधि रहने र मौन अवधिमा उम्मेद्वारले विद्युतीय सामग्रीको प्रयोग गरी कुनै प्रकारको अपिल गर्नु मौन अवधिको उल्लङ्घन भएको उनीहरूको तर्क छ रासोपा सभापति रवि लामिछानेले आइतबार बिहानै आफूहरूका विषयमा अफवाह फैलाइएको भन्दै फेसबुकमा भिडियो पोस्ट गरेका थिए रासोपाले अन्य निर्वाचन क्षेत्रमा अरू नै पार्टीका उम्मेद्वारलाई समर्थन गरेको भन्ने आशयका स्टाटस फेसबुकमा आएपछि उनले यसलाई फेक न्युजका कारखाना भनी टिप्पणी गरेका थिए फेरि दिउँसो विभिन्न स्थानमा धकेला धकेलको स्थिति आएपछि लामिछाने फेसबुक लाइभमा आएका थिए लामिछानेले मतदानको मौन अवधिमा फेसबुक लाइभमा आएको भन्दै विपक्षीहरूले उनीमाथि कारवाहीको माग गरेका छन् रासोपा सभापति रवि लामिछानेले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी नै परेको छ नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठका प्रतिनिधि ध्रुवराज पोखरेलले मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवन क्षेत्र नम्बर दुईमा उजुरी दिएका हुन् मतदान भइरहेको बेलामा रासोपा अध्यक्ष लामी छानेले सामाजिक सञ्जाल र अनलाइनबाट मत मागेको लामी छानेले मतदान केन्द्रमा हुल हुज्जत गर्ने गराउने गरी मतदातालाई प्रभावित बनाएको दावी उजुरीमा गरिएको छ उजुरीमा चितवनका प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रशासन कार्यालयको ठाडो आदेशमा एक पक्षीय रूपमा मतदाता र मतदान प्रतिनिधिमाथि लाठीचार्ज गरेको र मतदातालाई भयभीत पारिएको भन्दै कारवाहीको माग गरिएको छ यता निर्वाचन आयोगले भने मतदान नसकिएसम्म फेसबुक लाइभमा आउनु आचार संहिता उल्लङ्घनको घटना हो या होइन भन्ने विषयमा कुनै प्रतिक्रिया दिएको छैन